पार्टी केन्द्रीय सचिवालयको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले पछिल्लो विकसित प्रान्तीय घटनाक्रमका विभिन्न पक्षहरूको बारेमा छलफल गरेको छ। अध्यक्ष कमलले यस बिचमा भएका विभिन्न सन्दर्भहरूलाई बैठक समक्ष प्रस्तुत गर्दै ब्रिफिङ गर्नुभएको छ र छलफल पश्चात बैठकले मुख्यतया तिनवटा निर्णयहरू गरेको छ। पहिलो निर्णय नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा हिजो मात्रै भएको जुन समझदारी छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने त्यो सहमतिलाई स्वागतसहित समर्थन गर्ने निर्णय गरेको छ पहिलो। दोस्रो, त्यसरी बन्ने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्। धन्यवाद। मैले जुन तेस्रो बुँदामा भने, हामीले प्रधानमन्त्रीज्यूलाई अब सदनका दुईवटा ठुला दलहरूले एउटा निष्कर्षमा पुगिसकेपछि उहाँले मार्ग प्रशस्त गर्नु र यो अभियानलाई सहयोग गर्नु वाञ्छनीय हुन्छ, उहाँले अवश्य पनि त्यो गर्नु गर्ने विवेक पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यही आह्वान हामीले गरेका छौँ। अब त्यसो भएन भने के गर्ने भन्ने बारेमा थप छलफल होला। म अहिले कुनै प्रतिक्रियामा जान चाहन्न। एउटा कुरा चाहिँ, तपाईँले यति प्रश्न गरिसकेपछि, यति कोट्याइसकेपछि मैले भन्नुपर्छ, गत फागुन 21 गते मध्यरातमै भएको थियो फेरि त्यो पनि, उहाँलाई प्रधानमन्त्री बनाइरहँदा एक किसिमले भन्नुहुन्छ भने नेकपा एमाले ब्ल्याङ्क चेकमा सही काटे जस्तै गरिकन हामीले देशको जटिल अवस्था र जनतामा बढ्दै गएको निराशालाई चिर्नुपर्ने र एउटा आशावादिता जगाउनु पर्ने एकमात्र ध्येयलाई ध्यानमा राखेर हाम्रा दलगत सबै इच्छा आकाङ्क्षाहरूलाई एकातिर पन्छाएर यो सरकार बनाउन हामीले निर्णायक भूमिका खेलेका हौँ। मलाई लाग्छ धेरै कोलिसन सरकारहरू चलाउनुभयो प्रचण्डले, यो कोलिसन जतिको र खास गरेर नेकपा एमाले जतिको सहज, उदार र रचनात्मक सहयोगी सत्ता साझेदार उहाँले अहिलेसम्म अनुभव गर्नुभएको छैन होला। हामीले त घोषित रूपमै यो सरकार अथवा यो सत्ता सहकार्य पुरा अवधि चल्नुपर्छ भनेर सार्वजनिकमा भन्दै पनि आएका थियौँ र हामीले तदनुरूप भूमिका पनि खेल्दै आएका हौँ। निश्चय नै सरकारका केही निर्णय प्रक्रियाहरूको बारेमा हाम्रा रिजर्भेसन्सहरू थिए र त्यसमा हामीले छलफल पनि गरेका हौँ। तर ती कुनै पनि रिजर्भेसन, चाहे बजेटसँग सम्बन्धित रिजर्भेसन्सहरू, बजेट नीति कार्यक्रमहरूमा उहाँहरूले यो सरकार निर्माणको आर्किटेक्ट नेकपा एमाले हो र सबभन्दा ठुलो साझेदार हो भन्ने कुराले झन्डै झन्डै बिर्सिनु भएको अवस्था हुँदाहुँदै पनि हामीले त्यसलाई पास गऱ्यौँ। अरू केही विषयहरू थिए, ती चाहिँ सत्ता सहकार्य बदल्नु पर्ने तहसम्मका थिँदै थिएनन्। हामी त यही सरकार अगाडि बढ्छ, अगाडि बढाइरहनुपर्छ भन्ने मान्यतामै एकरो लागिरहेका थियौँ।
तर यसबिचमा अचानक गत हप्तादेखि राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग सिर्जना भयो। बहालवाला प्रधानमन्त्री स्वयंले एक खालको वैकल्पिक सरकारको बहस सुरु गर्नुभयो। त्यो पनि सत्ता साझेदार कसैसँग सल्लाह नगरिकन प्रमुख प्रतिपक्ष दलसँग राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, तपाईँहरू आउनुहोस् भन्ने ढङ्गले। त्यो राष्ट्रिय सरकारको आवश्यकता के थियो, सन्दर्भ के थियो, त्यसको औचित्य र आवश्यक त्यो आवश्यकता के हो, त्यसले के काम गर्छ, अहिलेको बहुमतको सरकार के मानेमा अपर्याप्त भएर त्यो बाटोमा जानुपर्ने हो भन्ने कुरा कहिले पनि छलफल भएन। सत्ताको मुख्य घटकसँग छलफलै नगरिकन प्रमुख विपक्षीसँग यो छलफल भएर हामीले प्रमुख विपक्षीबाट यस्तो छलफल प्रधानमन्त्रीले यस्तो प्रस्ताव गर्नुभयो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउनुपर्ने परिस्थिति सृजना हो। यो चाहिँ धेरै सिरियस कुरा हो। यो प्रश्नलाई नेकपा एमाले निकै गम्भीरतापूर्वक लिएको कुरा सत्य हो। हामीले उहाँलाई सोध्यौँ भने उहाँले पहिले त यस्तो कुरा हुँदै नभएकै कुरा यस्तो गर्नुभयो, पछि सामान्य रूपमा यसको कुनै राजनीतिक अर्थ छैन, त्यस्तो कनोटेसन छैन भन्ने अर्थमा सामान्यीकरण गर्ने प्रयास त गर्नुभयो। तर अब हामीलाई स्वाभाविक रूपले यसले हाम्रा सामु केही प्रश्नहरू खडा गरिदियो। गत वर्ष पनि पुस 10 गते हाम्रै प्रस्तावमा उहाँ प्रधानमन्त्री बन्नुभयो, तर 15 दिन बित्दा नबित्दै त्यसलाई त्यो सरकारको दायरा फराकिलो बनाउने क्रममा उहाँले नेपाली काङ्ग्रेससँग विश्वासको मत लिनुभयो र नेकपा एमालेलाई किकआउट गर्नुभएको हो। यो पृष्ठभूमि हुँदा हाम्रा मनमा नेकपा एमालेका मनमा सन्देहहरू उठ्नु स्वाभाविक थियो। हामीले छलफल गऱ्यौँ तर निष्कर्षमा पुग्ने स्थिति बनेन। नेपाली काङ्ग्रेसले चाहिँ उहाँको प्रस्तावलाई स्वीकार नगरेको अवस्था हो। बरु नेपाली काङ्ग्रेसले अब यही ढङ्गले त यो सरकार पनि धेरै जान सक्दैन, राजनीतिक स्थायित्वको निम्ति अलिक फराकिलो ढङ्गले सोचौँ, हामी उहाँहरूको नेतृत्वमा जान सक्ने अवस्था छैन, बरु तपाईँले नेतृत्व गरेर सबैलाई समेट्ने एउटा वातावरण बनाऊ भन्ने खालको छलफल भइसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ। यो कसैलाई निषेध गर्नका निम्ति बनाइएको कुरा होइन। अब उहाँ आफैले यो सरकार पर्याप्त छैन त्यसो भएर यसलाई राष्ट्रिय सहमतिमा कन्भर्ट गर्नुपर्छ भनिसकेपछि प्रधानमन्त्री स्वयंको स्वीकारोक्ति यही हो कि अब यसरी अगाडि बढ्दैन, तर उहाँको नेतृत्वमा नेपाली काङ्ग्रेस त जान तयार भएन भनिसकेपछि एउटा नयाँ कोर्समा हामी पुगेको अवस्था हो। म फेरि पनि उहाँहरूलाई आग्रह गर्छु कि एक मिनट उहाँहरूलाई यो सहकार्यमा सहभागी हुन र मुलुकको राजनीतिक स्थायित्वको निम्ति चाहिँ रचनात्मक कन्ट्रिब्युसन गर्नको निम्ति म आग्रह गर्छु। हामीले के भनेका छौँ भनेदेखि अब संविधान कार्यान्वयन भएको कार्यान्वयन सुरु भएको 10 वर्ष भयो। यो 10 वर्षमा संविधान कार्यान्वयनको समग्र एउटा रिभ्यू गर्नु, संविधान अनुसार कति काम भए, कति काम हुन सकेनन् र कार्यान्वयन गर्दै जाँदाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पऱ्यो, कहाँ कहाँ सुधार गर्न जरुरी छ, यो कुराको हामी छलफल गर्छौँ, समीक्षा गर्छौँ र आवश्यक पऱ्यो भने संशोधन गर्छौँ भनेका छौँ। संशोधन चाहिँ गर्नुपर्दा संशोधन मूलत राजनीतिक स्थायित्व कायम गर्नका लागि जहाँ जहाँ संविधानलाई थप सुधार गरेर अगाडि बढ्नुपर्छ तत्त विषयहरूमा चाहिँ संविधान संशोधनको छलफल अगाडि बढ्नेछ, तर अहिले स्पेसिफिक कुनै धारा, कुनै भाग, कुनै आर्टिकल हामीले भनेका छैनौँ। अब विदेशमा उहाँहरू जानुभएको छ, भ्रमणहरू उहाँहरूले गरिरहनु भएको छ, त्यो त उहाँहरूले नै जान्नु होला। अब हामी त कतै त्यतै गएका पनि छैनौँ, अहिले नेकपा एमाले त्यो भूमिकामा पनि छैन। अब आफ्नो थैली
को मुख बलियो गरी बाँध्न पर्छ अरूलाई दोष लगाउने कुरा चाहिँ उचित होइन होला। यद्यपि नेपाल जस्तो खालको भूराजनीतिक अवस्थितिमा छ, यहाँका घटनाक्रमहरूले कतिपय ध्यान बाहिर आकर्षित पनि गर्छ, नेपालको राजनीतिमा बाह्य चासो र कहिलेकाहीँ अरू खालका इन्ट्रेस्टहरू छँदै छैनन् भन्न सकिँदैन। तर अहिले चाहिँ खास गरेर प्रधानमन्त्री स्वयंले निम्त्याउनु भएको एउटा अविश्वासको स्थिति हो यो। होइन, हामीले अहिले जनरल आह्वान गरेका छौँ, उहाँले अब यो स्थितिलाई बुझ्नु होला, किनभने हामीले यो बिल्कुलै कुनै दलहरूसँग सम्बन्ध चिसो होस् असमझदारी बढोस् भन्ने चाहिरहेका छैनौँ। हामी सबै मिलेरै अगाडि बढ्ने हो। अब उहाँले सबैलाई समेटेर सत्ता साझेदारलाई पनि विश्वासमा लिएर अगाडि बढ्न सक्नु भएन, हाम्रो गुनासो त्यति मात्रै हो। संविधानको सर्वोच्च अदालतको व्याख्या छ कि एउटै धारा अन्तर्गत पनि पटक पटक सरकार बन्न सक्छन्। त्यसो भएको हुनाले चाहिँ त्यो कसैले सोचेको छ कि धारा 76 जान्छ भन्नु त्यो गलत कुरा हो। दुई अथवा दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्ने त्यो सम्भावना रहेछ भने त्यही धारा नै एक्टिभ हुन्छ, र यो त स्वयं सम्मानित सर्वोच्च अदालतकै व्याख्या हो। हस्, धेरै धेरै त्यो चाहिँ उनीहरूलाई सोध्नु होला, त्यो बेकारको कुरा हो। हामी त नेकपा एमाले कस्तो पार्टी हो भने आरोप लाग्ने बित्तिकै हाम्रा मन्त्रीहरूले स्टेप डाउन गर्नुभएको छ। पुष्टि भएर गोकुल बास्कोटाको आरोप पुष्टि भयो, शेरबहादुर तामाङको आरोप पुष्टि भयो, टोपबहादुर रायमाझीको मुद्दा चल्दैछ तर फाइनल त भएको छैन, पूर्वपक्षमा हुनुहुन्छ। तर सामान्य चर्चा चल्यो या पुलिसले इन्टरोगेसनको निम्ति बोलायो भन्दा बित्तिकै हामीले राज्यका कानुनहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, हामी विधिको शासनमा विश्वास गर्ने पार्टी हो भनेर यो तहसम्म कोअपरेसन गर्ने पार्टीका लागि यो प्रश्न त बेकारकै प्रश्न होइन। त्यसको पनि एउटा समय हुन्छ नि त, समय हुन्छ, उपयुक्त समयमा सार्वजनिक हुन्छ। भर्खरै मात्र राजदूत चाहिँ यहाँले किन फिर्ता बोलाउनुभयो, आउने र जाने एकदमै गन्जाको जस्तो देखेन। अर्को लोकतन्त्रमा प्रतिपक्ष पनि एकदमै सानो दल चाहिँ प्रतिपक्षबाट ठुला ठुला दलहरू मिल्छ, त्यसको ब्युटी त्यसको सुन्दर पक्ष त मर्यो नि त, यसलाई चाहिँ तपाईँले कसरी होइन? हामीले सबै दललाई आउनुहोस् भनेका छौँ, सबै दल नआउन सक्नुहुन्छ। हाम्रो कर्तव्य हो कि देशको हितलाई, यो एकदमै निरपेक्ष पनि होइन, नर्मल अवस्थामा तपाईँले भन्नुभएको सही हो कि सामान्यतया पार्लियामेन्ट्री डेमोक्रेसीमा मेजोरिटीले सरकार बनाउँछ, माइनोरिटीले चाहिँ प्रतिपक्षमा बस्छ र उसले वाचडकको रूपमा चेक एन्ड ब्यालेन्सको काम गर्छ, नर्मल अवस्थामा त्यो हो। तर हामी नर्मल अवस्थामा त छैनौँ नि त, अहिले बन्दै गरेको सरकार त 19 महिनामा चौथो सरकार बनाउँदैछौँ, हामीले नर्मल होइन नि। त्यसो भएको कारणले चाहिँ यति बेला मुलुकमा एउटा राजनीतिक स्थायित्व कायम गर्नु र स्थायित्वको बलमा जनतालाई केही डेलिभरी दिन जरुरी छ। डेलिभरी दिन सकिएन भने डेमोक्रेसीको एउटा दैनन्दिन अभ्यासले मात्रै जनताको लाई सन्तुष्टि गर्दैन एउटा। त्यस कारणले हामीले त्यो अपिल गरेका हौँ, त सबै आउनुहुन्छ हुनुहुन्न, हरेक दलका आफ्ना आफ्ना पोलिसीहरू हुन्छन्, हाम्रो कर्तव्य हो हामीले सबैलाई बोलाउनु भन्ने कुरा। जहाँसम्म राजदूतको कुरा हो, राजदूतको निर्णय भुन्जेलसम्म त यो विषय त म भन्दैछु त तपाईँलाई, सत्तामा रहेको सबभन्दा ठुलो दललाई नै अत्तोपत्तो केही थिएन यी विषयहरू यहाँसम्म पुगिरहेका रहेछन् भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यो त्यति बेलासम्म त हामी त ढुक्कै यो सरकार अथवा यो सत्ता सहकार्य चाहिँ 84 साल वैशाखमा चुनाव के अरे मङ्सिरमा चुनाव हुने बेलासम्म नै जान्छ भन्नेमा हामी आफू चाहिँ त्यस ढङ्गले सोचिरहेको थियौँ। अब अन्त अरू अरू नै खालका अभ्यासहरू भइरहेको कुरा हामीले पछि थाहा पायौँ।
अब जस्तो कि प्रचण्डले के भन्नुभएको छ, प्रधानमन्त्रीले भने पछाडि मैले चाहिँ राजीनामा दिन्न, मैले विश्वासको मत दिन्छु भनेर भन्नुभएको छ, तर तपाईँहरूले चाहिँ मन्त्री पनि फिर्ता राख्नु भएको छैन, आह्वान मात्र गर्नुभएको छ, अझै पनि होइन, यसका पनि प्रोसेसहरू हुन्छन्। अहिले यो आह्वानको प्रभावहरू हेरौँ, त्यसपछि गरेका निर्णय कार्यान्वयन गर्नका लागि त क्रमशः हामीले अरू थप निर्णयहरू गर्दै जान्छौँ। हामीले छिटोभन्दा छिटो गरौँ यो अन्योल, किनभने अब यति ठुलो कुरो भइसकेपछि सरकार त चल्दैन नि, त्यो त सबैले जानेको कुरा हो। ब्युरोक्रेसीले कुनै निर्णय गर्दैन, सुरक्षाकर्मीहरूले कुनै त्यस्ता निर्णयहरू, नियमित कामहरू गर्लान्, तर यसको इम्प्याक्ट त पर्छ, अन्योल हुन्छ। यो अन्योल चाहिँ राख्नु प्रधानमन्त्री, यो अन्योललाई हटाउनु प्रधानमन्त्री स्वयंको दायित्व हो। अब विश्वास मत प्राप्त हुँदैन भन्ने पनि थाहा छ, त्यस कारणले गर्दा त्यो बाटोमा नजानु नै श्रेयस्कर हुन्छ। सकेसम्म छलफल गरेर हिजो संविधान निर्माण गर्दाखेरि दलहरू सबै एक ठाउँमा आउँ, सबभन्दा बेस्ट अहिलेको अप्सन त्यो हो, हामीले त्यो आह्वान गरेका छौँ। त भनिसके तपाईँले अरू केही छ अब यस्तो छ, मैले चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूसँग पनि कुरा गर्दा हामी सबैले त्यही भनेका छौँ कि अब प्रान्तिक स्थायित्वको र लोकतन्त्रको रक्षाका लागि चाहिँ यो अभ्यास, यो प्रयोग चाहिँ एक किसिमले भन्यो भने अन्तिमै त नभनौँ, कुनै पनि निर्विकल्प त हुँदैन, तर यो अभ्यास दुईवटा दल मिलेर पनि मुलुकलाई एउटा सही निकास दिन सक्दैनन् भन्ने भयो भने त त्यो त धेरै जोखिमपूर्ण कुरा हो। यो बोध चाहिँ, त्यो बोध चाहिँ, त्यो बोध चाहिँ सबैलाई भएर नै यो ठाउँमा पुगिएको हो। हस्, थ्याङ्क यू। होइन होइन, बिल्कुलै होइन, मैले भनि नै हालेँ त, त्यस सम्बन्धी सम्मानित सर्वोच्च अदालतका फैसलाहरू छन्, नजिरहरू छन्। तपाईँहरू संसदीय बिटमा, कानुनी बिटमा कलम चलाउने साथीहरू पनि होला हुनुहोला, तपाईँहरूले ती हेर्नुभयो हुन्छ नि त है। थ्याङ्क यू। सॉरी सॉरी ठैक्की सॉरी।